आज आमी चैप्टर 59 ओसिफ खुबुआ सान अफ आन्जन औद्योगिक सुरक्षा यो पाठको मिनिङ अध्ययन गर्नेछौँ सान अफ आन्जन फ्योजी सान अफ आन्जन फ्योजी औद्योगिक सुरक्षा सम्बन्धी संकेत इखिगी इखिगी बुझाइ छेजो अफ खुआन्डेन छेजो अफ खुआन्डेन उत्पादनमूलक क्षेत्रसँग सम्बन्धित आन्जन सूचिक सुरक्षा नियम छेजो अप उत्पादन छिकफ्याङ पेसागत रोग छुरिप खुम्जी प्रवेश निषेध फोहेङ खुम्जी हेडुल गर्न निषेध खुम्यान धुम्रपान निषेध वागी खुम्जी आगोको प्रयोग गर्न निषेध इन्वासन मुलजिल ख्याङ्गो प्रज्वलनशील पदार्थदेखि सावधान पेट्रोलियम पदार्थ विशेष गरेर सानवासङ मुलजिल ख्याङ्गो अति प्रज्वलनशील पदार्थ सावधान ग्यासजन्य पदार्थ फोगवालसङ मुलजिल ख्याङ्गो विस्फोटक पदार्थदेखि सावधान खुप्सङ थोक मुलजिल ख्याङ्गो अति विषालु पदार्थदेखि सावधान फाङ्सासन मुलजिल ख्याङ्गो विकिरणजन्य पदार्थ चेतावनी ख्वाप छन्गी ख्याङ्गो उच्च विद्युतीय करेन्टदेखि सावधान मेदालिन मुलजे ख्याङ्गो झुन्डिएको वस्तु खस्न सक्छ सावधान नाखामुल ख्याङ्गो माथिबाट खस्ने सामानदेखि सावधान खोन ख्याङ्गो उच्च तापक्रमदेखि सावधान छौन ख्याङ्गो न्यून तापक्रमदेखि सावधान मोमख्युन्याङ साङसिल ख्याङ्गो शरीरको सन्तुलन बिग्रिन सक्छ सावधान उयम छाङ्सो ख्याङ्गो खतराजन्य स्थलदेखि सावधान किम छे च्यापिएर अथवा अड्किएर हुने दुर्घटना छिक्सङ उन्दोङ छुङिन सल्फी सिधा रेखामा चलिरहेको औजार खिगे साइए किम मेसिनको बिचमा च्यापिनु होइजन बु घुम्ने भाग थु होइजन छेउई दुई घुम्ने उपकरणको मुल्लिम जमे किम जोडिएको बीच भागमा च्यापिनु होइजन छे मित घुम्ने उपकरण र थोल्की बुए खामगिम घुम्ने भागमा च्यापिनु इन्द्रक उन्बान मान्छेले चलाउने छुइगुम छुङिन मुल्छे किम उठा लगिरहेको बेला स्थिर सामानमा च्यापिनु नमजिल छे लडेर हुने दुर्घटना खेदान सिडी सादारी एस नमजिन भर्याङबाट लड्नु फादाक एस मिकुरजिम भुइँमा चिप्लनु सल्बी एस नमजिम
औजार उपकरणमा लड्नु, मुल्छे उई नमजिम, मुल्छे उई नमजिम सामानमा लड्नु, फुदाथिम छे ठोकिएर हुने दुर्घटना, होन्दुल्लिनुन् मुल्छे होल्दिनुन् होल्दुल्लिनुन् मुल्छे हल्लिने वस्तु, छार्याङ छार्याङ यातायातका साधन, मातुम छे औजार सामानले लागेर हुने दुर्घटना, छुङ्ग्र्याङ मूल गरङ्गो वस्तु, यन्साक्की ग्राइन्डर, सनबान लेथ मेसिन, नेयाप भित्री चाप, फोगवान भण्डारण, खिथाछे अन्य कारणले हुने दुर्घटना, खोन उच्च तापक्रम, खोआप मुरी फिसान उच्च चापीय पानीको बहावले हुत्याउनु, छिबुङ सुरिजुङ तरजिम छाना मर्मत गर्दै गर्दा खस्नु, छजाङ थेङ्कु छुङ्यु जुङ वाजे भण्डारण ट्याङ्कीमा तेल भरिरहँदा आगो लागि हुनु, एयर जोकिए वासाङ हावा भरिएको आस्कोटमा आगो लाग्नु, यन्ड्रो थोङ छल्दान छुङ फोकवाल इन्धनजन्य ट्याङ्की काट्दा विस्फोट हुनु, छिकफ्याङ पेसाजन्य रोग, खुल्लो जाउई छिल्फ्याङ कामदारको रोग, छिकपे उहाय काम अनुसार, फालसेङान खत देखा पर्ने अथवा उत्पन्न हुने, छाकप काम, युहे खतराजन्य अथवा हानिकारक, इन्जाए तत्त्व, छन्यङ जकिन प्रमुख, योइने उयेसदो प्रमुख कारणद्वारा, आख्वा थोइनुन् अति कमजोर हुँदै जाने, छाकप खण्डेनसँग कामसँग सम्बन्धित, छिल्वान रोग, खुबुन थोइदा छुट्याउनु, सोउम आवाज, खेसोक नोछुल थोइनुन् खेङु लगातार उत्पन्न हुने अवस्था, छङ्ग्रेकी सोनसिल थोइनुन् सुनाई ह्रास आउने, फालसेङ हाल्छु इत्ता उत्पन्न हुन सक्नु, तोहान त्यसै गरी अथवा अनि, सुतुरेसु छुङ्गा तनाव वृद्धि हुने, छवा थोइदा कम हुनु, सागो दुर्घटना, युवालहाल निम्त्याउने, फाङ्सासन विकिरण, छाङ्गे अपाङ्गता, मुल्छे सामान, एनर्जी शक्ति, खनगाङसाङ नापुन स्वास्थ्य सम्बन्धी खराबी, यङ्याङ उल फालसेङ हाल्छु इत्ता प्रभाव उत्पन्न हुन सक्ने, फेकेङ फ्याङ कोषको सङ्ख्या धेरै भएर हुने रोग, खाप्साङसन आम थाइरोइडजन्य क्यान्सर, युवाङ आम स्तन क्यान्सर, प्यआम हड्डीको क्यान्सर, फिबुआम छालाको क्यान्सर। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि च्यानललाई
लाइक गर्नु भएको छैन भने तपाईँ च्यानललाई लाइक सेयर सब्सक्राइब र छेउमै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, जसले गर्दा आगामी पार्टहरूको भिडियोहरू अपलोड गर्ने सबैभन्दा पहिला तपाईँलाई नोटिफिकेसन आउने हुन्छ। र के कस्तो लाग्यो सुझाव सल्लाहहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र फेरि अर्को नेट क्यापिटलमा भेट्ने बाटोसहित आजलाई बिदा हुन चाहन्छु। हस्, धन्यवाद।